हेलो गाइज ल्यापटप टेक्निसियनहरू हेर्नुहोस् आज यस्तो के साथी यो एउटा ल्यापटप यो भनेको चाहिँ डेलको यसको पार्ट नम्बर छ भेगास कम्पनीको ल्यापटप भेगास यसको बटन छ 15341-1 यसको समस्या थियो एम्पियर खान्थ्यो यहाँ 127 समथिङ एम्पियर खान्थ्यो मतलब डिस्प्ले आउँदैन थियो रन हुँदै डिस्प्ले आउँदैन थियो एम्पियर पनि कम खान्थ्यो भने सबै कोइलमा हामीले कोइल चेक गरेँ 3-5 कोइल चेक गरेँ 3-5 छ ऱ्याम कोइल चेक गरेँ ऱ्याममा छैन कोइलमा भोल्टेज छैन भनेपछि एउटा साथीले पनि ऱ्यामको बारेमा टोटल भनिदिनु भनेको थियो त्यही भएर मैले आज ऱ्यामको बारेमा भन्न गइरहेको छु होइन मैले यहाँ यसको पार्ट स्किमेटिक खोलेर यसको ऱ्याम आइसी यहाँ खोलेको छु यसको ऱ्याम आइसी छ RT8231A यहाँनिर यसको आइसीको पार्ट नम्बर आइसीको यसको समस्या सबैमा यसको मेन भनेको यहाँ यही चिज छ यसमा केही पनि छैन हामीले हेर्ने यहाँ 5 भोल्ट कहाँ छ 5 भोल्ट नम्बर यहाँ VDD भनेर 5 भोल्ट यहाँ आएको छ अर्को 5 भोल्ट भनेको यहाँनिर 5 भोल्ट PR5107 रजिस्टर लगाएर यहाँ आएको छ VDD यो भोल्ट चेक गर्ने ओके पावर बोर्ड हुन त लास्टमा बन्ने हो हैन 3/3 पुल अप गरेको छ डिवाई लेखेको छ डिवाई भनेको छैन भनेको यहाँ हामीले चाहिने भोल्ट सबै चेक गर्ने यो नर्मलतया टेक्निसियनले VDD भनेको ऱ्यामको हाफ भोल्टेज हो कस्तो किबोर्ड चलिरहेको उनीहरूले किबोर्ड चलिरहेको थियो नि अहिले भर्खर किबोर्ड फेर पठाएको होइन अघिको त्यो एचपी त्यो फ्यान हालेर चला भनेको किबोर्ड त हामीले चलाइएन नि त चेक गरिन मैले किबोर्ड चलाउने बनायो भन्छ फेरि त्यो कस्टमरलाई कहिले खुसी पार्न सकिँदैन होइन कस्टमर जहाँ पनि कस्टमरलाई कहिले खुसी पार्न सकिँदैन यो संसारमा VDD भनेको ऱ्यामको हाफ भोल्टेज हो जस्तै 1.2 यसमा 1.2 भोल्टेज त्यसको हाफ भोल्टेज बन्छ यो पनि चेक गर्ने त्यस पछाडि भनेको सबै चेक गर्दाखेरि यहाँनिर मैले के फल्ट पाएँ भने यसमा चाहिँ यहाँनिर भनेको 5 भोल्ट S5 आउनु पर्ने त 5 भोल्ट यहाँनिर यो रजिस्टरबाट चाहिँ यताबाट लिकेज भएर चाहिँ कम आउँथ्यो क्या यो रजिस्टरले जति मात्रामा चाहिँ भोल्ट फाल्नु पर्थ्यो त्यतिमा 1R2 छ यसको चेक गर्ने कति मान्छ त्यो रजिस्टर बराबर भोल्ट फालेको थिएन हो समस्या यति नै थियो म त ऱ्याम आइसी फेर्नुपर्छ कस्टमरलाई भने त्यति फेरिपछि भनेको ऱ्यामको कोइलबाट एम्पियर पनि बढी खायो त्यसमा त्यति ऱ्याम सेक्सनमा त्यति साह्रो गाह्रो छैन मान्छेले अब यो हाम्रो भाइले चाहिँ सर्भिस गर्दा हुन्छ भने कस्टमरलाई पहिले नै भनिदिइहाल्छ 500 हुन्छ भनेको होइन भनेर कस्टमर अलिक चिरहेको थियो होइन अब त्यही हो हुन त अब रनिङ छ ल्यापटप एम्पियर पनि खाइरहेको छ रनिङ छ अब कहिले काहीँ धुलो मैलाले हुन्छ नहुने ऱ्याम सेक्सनमा ऱ्यामलाई धुलो मैलाले ऱ्याममा फोहोर भयो भने डिस्प्ले आउँदैन त्यसले गर्दाखेरि पुसेर हाल्दा हुन्छ नहुने होइन म्याक्सिमम त्यसरी हुन्छ तर अब कस्टमरलाई बुझाउन सकिँदैन अब पुसेर त हाल्यो अर्को ऱ्याम फेरि हाल्नु रहे पनि भएन भएपछि अब ऱ्यामको कोइल चेक गर्ने ऱ्यामको कोइल यहाँनिर छ अब हामीले काम गरिरहेको मात्रै थाहा हुन्छ र पनि यसको पार्ट नम्बर हेरेर हामी सर्च गर्न सक्छौँ स्किमेटिकमा यहाँ भोल्टेज बनिरहेको थिएन त्यो नबन्नु भनेको ऱ्याम आइसी सिधै हामीले ऱ्याम आइसी फेर्छौँ तर ऱ्याम आइसी फेर्नुभन्दा पहिले ऱ्याममा चाहिने भोल्टेज पर्याप्त मात्रामा भोल्टेज बनेको छ छैन त्यसलाई हेर्ने हो त्यसलाई नहेरिकन थाहा हुँदैन पहिले त्यसलाई फलो गर्ने मैले यहाँ यसको ऱ्यामको अब हाम्रो सेम ऱ्याम थिएन त्यही भएपछि अर्को ऱ्याम म्याच खान्छ भनेर मैले अर्को ऱ्यामको यसको चाहिँ यसरी हामीले गुगलमा गएर हामीले सर्च गर्न सकिन्छ यसको सर्च गरेर यहाँनिर यसको नम्बर र डाटा सिट निकालेर यसरी डाटा सिट निकालेर हेर्न सकिन्छ है 1 नम्बर कुन छ 2 नम्बर कुन छ 3 नम्बर के छ भनेर यसरी हेरियो भने हामीले यो आइसी TPS 51716 योसँग यो म्याच खान्छ कि खाँदैन भनेर मैले हेरेको थिएँ अब यसको त्यसरी हेर्ने 1 2 नम्बर 3 नम्बर 4 नम्बर कसरी के छ त्यसरी हामी चेक गर्न सक्छौँ आइसीको नाम नमिले पनि कहिले काहीँ आइसी धेरै आइसीले म्याच खान्छ यहाँ म्याच आइसी भनेर यहाँ लेखिदिएको नि होला सायद यहाँनिर म्याच लाइक म्याच आइसी भनेर विथ म्याच त्यसरी लेखिदिएको नि हुन्छ हामीले सर्च गर्दाखेरि पनि भेट्छौँ ल्यापटप टेक्निसियन हुनलाई म्याक्सिमम पनि एउटा चाहियो खड्गन त चाहिहाल्यो ल्यापटप चाहियो स्किमेटिक चाहियो DSO चाहियो
डिसी मेसिन पनि राम्रो खालको चाहियो डिसी मेसिन अनि 22 प्रोग्राम हो यति हुनुपर्छ पेस्ट पनि राम्रो खालको चलाउनुपर्छ ल्यापटप एप्लिकेसन पेस्ट नर्मल सस्तोमा चलाउँछ यो एमटेकको पेस्ट ओरिजिनल पेस्ट चलाउनुपर्छ हैन अब आइरन र को यो पनि एकदम एक नम्बर राम्रो आइरन कोड छ नि यो घोटिरहनु पर्दैन ले गर्दाखेरि मैले अब मेसिन अर्को भनेको यो मेसिन पनि छ हामीसँग तर यो मेसिन एम्पियर राम्रो नदिएकोले गर्दा यो मेसिन हटेर मैले यो मेसिन लिएको अब हुन त ल्यापटप एप्लिकेसनको हाल त्यस्तो चाहिँ कचाककुचुक बोर्ड यताउति फालेको हैन यस्तै हो ल्याप भनेको यस्तै हुन्छ अब लाइट मधुर भएर यहाँ हामीले लाइट पनि हालिएको छ अर्को त्यसले गर्दाखेरि नबुझेको केही छ भने यो ऱ्याम सेक्सनको चाहिँ मतलब कतिखेर के बन्छ भन्ने कुरा यसको भोल्ट यहाँनिर हामीलाई आवश्यक पर्ने भनेको अब सुरुमा भनेको पावर भिटिडी क्यू यो भनेको चाहिँ ऱ्यामले बनिसकेपछि खाली बोर्ड हो अर्को पावर भिटिडी यो चाहियो यो पहिले इन्भर्ट चाहियो S5 आएको छैन त्यो हेर्ने त्यो हेरिपछि भनेको लास्टमा अरू कन्सेल अरू सबै चेक गर्ने भिटिडी मेन हो अनि ब्रिफिङ चेक गर्ने यति चेक गरेपछि यदि सबै भोल्टेज बनिसकेको छ र पनि ऱ्याम भोल्टेज बनिसकेको छैन ऱ्याम खेल्ने नत्र भने पहिले त भोल्ट आएको छ कि छैन भनेर हेर्ने त्यसपछि मात्रै अनि फाइन्ड आउट गर्ने मात्रै ऱ्याम फेर्ने हो ऱ्याम आइसी फेर्ने नत्र भने ऱ्याम आइसी फेर्नु त पहिले सबै चेक नगरिकन ऱ्याम आइसी कहिले पनि नफेर्नु होला हस् धन्यवाद मेरो साउन्ड कस्तो आयो कमेन्ट गर्नु सेयर गर्नु सब्सक्राइब गरिदिनु च्यानल जसरी गर्दै जानुभयो त्यसरी नै म भिडियो अपलोड गर्दै जान्छु हाल्दै जान्छु आइडी सम्बन्धी नलेज दिँदै जान्छु नेपालमै ल्यापटप चिप लेभल गरेर पनि लाइभ आफ्नो गुस जीविका उपार्जन गर्न सकिन्छ हस् धन्यवाद